हेलो साथीहरू, आज म तपाईहरूको लागि लिएर आएको छु बीएड सेकेन्ड इयरको नेपाली कविता काव्य विषयमा रहेका लेखनाथ पौड्यालद्वारा लिखित ऋतु विचार खण्ड काव्यको परिचय र त्यसको कथानक विषयवस्तु मूल भावको विश्लेषण गर्ने गइरहेको छु। तपाईहरू साथ दिएर राम्रोसँग यसलाई सफल गरिदिनको लागि हार्दिक अनुरोध छ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्ने र बेल आइकन दबाउने ताकि मेरो भिडियो तपाईहरू समक्ष आइपुगोस्। तपाईहरू चाहिँ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुस् ताकि ऋतु विचारका सम्पूर्ण चाहिँ कथानक विषयवस्तु र यसका चाहिँ मूल भावको बारेमा विस्तृत जानकारी पाउनुहोस्। र सबभन्दा पहिला अब हामी सुरु गरौँ लेखनाथ पौड्यालका परिचय। लेखनाथ पौड्यालको जन्म 1941 पुस 26 गते कास्की जिल्लामा उनीको जन्म भएको हो। संस्कृतमा व्याकरण माध्यमसम्मको औपचारिक अध्ययन गरेका लेखनाथ पौड्यालले संस्कृतको गहन अध्ययन गरेका थिए। नेपाली काव्य साहित्यमा उनीले दिएको योगदान स्वरूप उनलाई 2008 सालमा कवि शिरोमणि उपाधिले विभूति गरिनुका साथै 2011 सालमा रथ यात्रा र अभिनन्दन समेत गरेका थिए। कवि शिरोमणि लेखनाथ पौड्याल नेपाली कविता साहित्यका प्रथम आधुनिक कवि हुन्। उनले 1983 सालमा ऋतु विचार खण्ड काव्य सँगै नेपाली कविता विधामा परिष्कारवादी धाराको आरम्भ गरेका हुन्। 1956 सालदेखि नै उनले सांस्कृतिक र नेपाली भाषामा समस्यापूर्ति कविता रचना गर्ने थाले। कविता र कृतिका माध्यमबाट कवि शिरोमणि एकदमै प्रसिद्ध र नेपालमा चाहिँ राम्रो उपाधिहरू प्राप्त गरे। कवि शिरोमणि लेखनाथ पौड्याल हलन्त बहिष्कार आन्दोलनमा पनि सहायता गरेका थिए। ललित कविता सङ्ग्रहालयमा 1939 मा कविता लप कविताका माध्यमबाट माध्यमिककालीन सिंगारिक कविता धाराको विपरीत देखा परे। लेखनाथ पौड्याल पेशागत रूपमा निकै वर्षसम्म भीम शमशेरको दरबारमा शिक्षक पण्डितका रूपमा कार्यरत रहे। अब हामीले खण्ड काव्य तत्त्वका आधारमा ऋतु विचार खण्ड काव्यको अध्ययनलाई सुरु गरौँ। सबभन्दा पहिला ऋतु विचार खण्ड काव्यका परिचय। लेखनाथ पौड्यालको विषा 1966 को वर्षा विचार 1973 मा सबै ऋतुहरूको वर्णन गरी ऋतु विचार खण्ड काव्यका रूपमा प्रकाशित भएको हो। लेखनाथ पौड्यालको कवितत्वका निराखा आएपछि यसको परिष्कृत परिमार्जित र संशोधित संस्करण 1991 सालमा पुनः प्रकाशित भएको हो। संस्कृत का महाकवि कालिदासको ऋतु संहारबाट प्रेरित लिँदै प्राकृत नेपाली जनजीवन र प्रवृत्तिलाई शब्दको सुन्दर चयन अलङ्कारको उचित प्रयोग र रमणीय शैली अङ्गाली ऋतु विचार खण्ड काव्य रचना गरिएको छ। अब चाहिँ ऋतु विचार खण्ड काव्यका विषय वस्तुका दृष्टिले ऋतु विचार खण्ड काव्य। अब चाहिँ ऋतु विचार खण्ड काव्यमा प्राकृत जस्तो भावनात्मक अनुभूतिजन्य विषयलाई कविको
कवित्वद्वारा वस्तुगत रूपमा प्रस्तुत गरेको छ। यो प्राकृतिक विषयवस्तुमा आधारित प्राकृतिक काव्य हो। यस काव्यमा प्रष्ट किसिमको आख्यानात्मकता छैन, तर हर श्लोकहरू सन्देशमूलक छन्। वसन्तदेखि शिशिरसम्मका प्राकृतका 6वटा ऋतुहरूको वर्णन यसमा गरेको छ। 6वटा ऋतुहरू वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिरलाई निर्णायक बनाएर ऋतुको आगमन र प्रतिआगमन सँगै देखाएका सामाजिक स्थिति, मानवीय स्वभाव र क्रियाकलापको चित्रण गर्ने यो काव्य सफल छ। ऋतुहरूको विश्लेषणमा नेपाली ग्रामीण समाज, युगनी चेतना, हिन्दू संस्कृतिको पुनर्जागरण, धर्म, संस्कृति, शिक्षा, नीति चेतना, चाडपर्व, धनी गरिबको अवस्थाका स्वरहरू, कतै उपमा र कतै तुलनाका रूपमा त कतै बिम्बात्मक र प्रतीकात्मक रूपमा व्यक्त भएका छन्। ऋतु विचार खण्ड काव्यको प्रारम्भ वसन्त ऋतुबाट भएको छ। कविले वसन्त ऋतुलाई ऋतु राजा मान्दै वसन्तको शोभको महिमा वर्णन गरेका छन्। अब चाहिँ हामीले सुरु गरौँ वसन्त ऋतुबाट। अब यसलाई चाहिँ हामीले नयाँ तरिकाबाट वसन्त ऋतुको सबभन्दा पहिला वसन्त ऋतुबाट हामी यो कवितालाई सुरु गरौँ। वसन्त ऋतुको वर्णन। वसन्त ऋतु खण्ड काव्यको प्रारम्भ वसन्त ऋतुबाट भएको छ। कविले वसन्त ऋतुलाई ऋतुको राजा मान्दै वसन्तको शोभको महिमा विश्लेषण गरी यस ऋतुलाई देखाउने प्राकृतिक दिव्य सौन्दर्यको खुलाएर वर्णन गरेका छन्। जाडो र गर्मी दुवै गुण रहने वसन्त ऋतुमा कविले पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पीठ फुटी बाहिर निस्किएको कुरा काव्यमा उल्लेख गरेका छन्। प्राकृतमा पलेका अरुख, पिपल, काइना, टुसा आदिको देखिएको नयाँपनाले मानवीय विधि र व्यवहारमा सुन्दर थपिएको छ। पुष्प पालुवाहरूको मिठो सुवास, अमृतसरी बहने हावा, कोइलीको कलरवा, बगैँचामा उन्मुक्त भई फुलेका फूल, हरियो रेशमी साडी लगाएकी नारी जस्तो देखिन्छ। प्राकृतमा आएका नयाँपनाको पृथ्वीको रूपमा चित्रण गरेर चैत वैशाखको प्राकृतिक सौन्दर्यलाई वसन्त ऋतुमा प्रस्तुत गरेका छन्। सम्पूर्ण जीवजन्तु र प्राणीहरूका नयाँ जोस जाँगर र उमङ्ग भरि दिने अनि सबैको मनलाई आनन्दित तुल्याउने प्राकृतिक रमणीयताले भरिपूर्ण ऋतु वसन्त हो भन्दै खण्डकाव्यकार पौडेलले यस ऋतुमा देखाउने सौन्दर्य अवर्णनीय रहेको कुरा उल्लेख गरेका छन्। वसन्त ऋतु चैत वैशाखको चाहिँ महिनाको ऋतु हो। यो समय जब आउँछ सबै रुखहरूमा पालुवा पलाउँछ, नयाँ नयाँ पातहरू निस्कन्छ, वातावरण हरियो बन्दै जान्छ र यति राम्रो लाग्छ। सबै कोइलीको चिरीबिरी आवाज आउँछ, गौथलीले पनि चिरीबिरी गाउँछ। हर एक ठाउँमा चाहिँ हर एक प्राणीको लागि एउटा राम्रो मौसमको रूपमा चाहिँ वसन्त ऋतु खुसी भएर चाहिँ आउँछ। वसन्त ऋतुमा विभिन्न चाहिँ रुखहरू हरियो हुन्छ र हरियो भएका रुखहरू नाच्छन् र पशु पन्छीहरू त्यसमा रमाउँछन्। आपको रुखमा
बौरा लाग्छ र त्यसमा चाहिँ त्यसबाट आँप फल्ने एउटा नयाँ सम्भावित हुन्छ र आँप चाहिँ फल्ने एउटा राम्रो सम्भावितबाट चाहिँ व्यक्तिहरू राम्रोसँग यसलाई चित्रण र त्यसको चाहिँ स्वाभाविक कुरालाई देख्ने पाउँछन्। मानिसहरू आफ्नो वातावरणमा रमाएर यताउतै ना धेरै गर्मी ना धेरै जाडो एकदमै राम्रो मौसम मध्यम खालको मौसम हुन्छ। मान्छेले कुन ठाउँ कहिले चाहिँ मानिसले ज्याकेट लगाउने त कहिले चाहिँ दिनमा एउटा चाहिँ कपडा लगाएर पनि बिताउन सक्छन्। यो समय ज्यादै राम्रो र सुखदायी अवस्थाको समय हो। यस समयमा मानिसले चाहिँ एकदमै राम्रोसँग यताउति रमाएर जीवन बिताइरहेको हुन्छ। मानिसले मात्र होइन, चराचुरुङ्गी वनस्पति सबैको लागि चाहिँ राम्रो प्रकारको मौसमलाई यस वसन्त ऋतुलाई लिन सकिन्छ। वसन्त ऋतु एउटा सुरुवात सबभन्दा पहिला वसन्त ऋतुबाट महिनाको सुरुवात हुन्छ। वैशाखबाट जेठ, वैशाख र चैतबाट नै महिनाको सुरुवात पनि हुन्छ। हामीले चाहिँ विभिन्न पिपलहरू अब चाहिँ पिपलमा हेर्ने हो र पिपल जस्तो विभिन्न रुखहरूमा हेर्ने हो, नयाँ नयाँ पालुवाहरू पलाइरहेका हुन्छन्। कोइलीहरू जताततै चाहिँ कुकु गर्दै चाहिँ बगैँचाको शोभलाई बढाएको हुन्छ। ऋतु विचार एउटा राजाको रूपमा चाहिँ सबभन्दा महत्त्वपूर्ण राजाको रूपमा चाहिँ ऋतु विचारको वसन्त ऋतुलाई लिन सकिन्छ र वसन्त ऋतु चाहिँ ऋतुहरूको राजा हो। प्राकृतमा नयाँपनाहरू आउँछन्। पृथ्वीले चाहिँ हरियो रेशमी साडी लगाएको नारी जस्तो देखिन्छ। पृथ्वीमा सबै वनस्पतिहरू जब हरियो रूपमा हुन्छन्, त्यसलाई कविले चाहिँ सुन्दर भावबाट प्रभावित पारेर चाहिँ पृथ्वीलाई एउटा हरियो साडीको रूपमा लगाएको त्यसलाई अनुभव गर्छ। कविले चाहिँ यसमा चाहिँ राम्रो प्रकारको चाहिँ छन्द उपमाको प्रयोग गरेर सिंगारी रूपमा वसन्त ऋतुलाई राम्रोसँग सिंगारी रूपमा रचना गरिएका छन्। यसमा चाहिँ खण्डकाव्यकार लेखनाथ पौड्यालले वसन्त ऋतु एउटा नयाँ जीवनको सुरुवातको चाहिँ अवस्था हो। जुन प्रकार चाहिँ बालक आफ्नो आमाको चाहिँ कोखबाट जन्मन्छ, त्यो बेला चाहिँ बालकलाई एउटा नयाँ वातावरणमा आउनै पर्छ। नयाँ वातावरणको दुनियाँमा बच्चाले एकदमै रमाइरहेको हुन्छ। त्यही प्रकार चाहिँ पहिलो ऋतु जब वसन्त ऋतु आउँछ, मान्छे त्यो ऋतुमा चाहिँ एकदमै राम्रोसँग रमाएका हुन्छन् र सबै प्राणीहरू खुसी हुन्छन्। चराचुरुङ्गीहरू चिरिबिरी गर्छन् र मान्छे पनि यताउता घुमेर जताभावी चाहिँ भैँसी चराएर बखरी चराएर गाइरहेका हुन्छन्, गुनगुनाइरहेका हुन्छन्। सबै चराहरू गुनगुनाइरहेका हुन्छन्। यो वसन्त ऋतुलाई एउटा सबभन्दा राम्रो ऋतुको रूपमा ठानिएका छन्। ऋतुहरू त 6वटा छन्, तर वसन्त ऋतु चाहिँ सबभन्दा पहिला बादशाह हो। बादशाह भनेको एक्का हो भन्दाखेरि तासको चाहिँ के हो? एक्का हो। सबभन्दा श्रेष्ठ र उच्च चाहिँ वसन्त ऋतु रहेको छ। यो ऋतु एकदमै चाहिँ न जाडो न गर्मी बीचको चाहिँ अवस्था रहेको हुन्छ। एकदमै राम्रो प्रकारको मौसम रहेको हुन्छ। मानिस र जीवजन्तुहरू चाहिँ यसमा राम्रोसँग रमाएका हुन्छन्। जथाभावी चाहिँ खुसी नै खुसी झल्कदै रहेको हुन्छ। जबकि मान्छेले चाहिँ मान्छेको दयनीय अवस्था नबुझे पनि चाहिँ राम्रोसँग तब पनि चाहिँ खुसीलाई झल्क्याएको हुन्छ। अब हामीले दोस्रो नम्बरमा ग्रीष्म ऋतुको वर्णन र यसका विश्लेषण गर्छौं। जेठ र असार महिनालाई ग्रीष्म ऋतु भनिन्छ।
र जेठ असार महिनामा प्रचण्ड गर्मी एकदमै चाहिँ गर्मी भइरहेको हुन्छ। जथाभावी चाहिँ एकदमै न हावा चलेको न केही कुरा भएको, मात्रै गर्मी मात्रै हुन्छ र मान्छेहरू चाहिँ एकदमै आतिसकेका हुन्छन्। पंखा चलाएर, कहीँ कुलर चलाएर, एसी चलाएर, त कहीँ चाहिँ बेना होगेर यसरी चाहिँ बाँचेका हुन्छन्। मान्छेले एउटा पातलो कपडा लगाए पनि त्यसमा पनि धेरै गर्मी उत्पन्न हुन्छ र त्यसबाट चाहिँ मान्छे एकदमै आतिसकेका हुन्छन्। मान्छेको भित्र एकदमै जलन हुन्छ। बाहिर जाँदा पनि एकदमै घामले टलटलापुरी घाम हुन्छ। त्यो टलटलापुरी घाममा मानिसको मुखबाट चाहिँ माथबाट पसिना चुइरहेको हुन्छ र मान्छेले काम गर्ने एकदमै गाह्रो हुन्छ। कुनै पनि काम गर्ने सक्दैनन् र कठिन हुन्छ। कुनै पनि काम गर्छन् भने एकदमै कठिनाइ महसुस हुन्छ र बिरुवाहरू पनि एकदमै नराम्रो अवस्था त्यसको हुन्छन्। फलहरू त फलेका हुन्छन् तर त्यो पाकेर चाहिँ चुहेर गइहाल्छन् र यसमा चाहिँ हावाहुरी जोरले चाहिँ हावाहुरी चल्छ। त्यो हावाहुरी चाहिँ यस्तो चल्छ कि हावाहुरीमा चाहिँ गर्मीको अनुभव हुन्छ र गर्मी तापमानको चाहिँ हावा चलिरहेको हुन्छ। त्यो तापमानको हावाबाट हाम्रो मुख फाट्ने, ओठ फाट्ने र शरीरमा चाहिँ विभिन्न प्रकारका दागहरू, नयाँ प्रकारको दादुराहरू देखा पर्छन् र शरीरमा चाहिँ नराम्रो प्रकारका चाहिँ रोगहरू उत्पन्न हुन्छन्। गर्मीका कारणले गर्दा मानिसले चिलाउने जतातता चाहिँ एकदमै नराम्रो अवस्था रहेको हुन्छ। एकदमै पृथ्वी सुकिसकेको हुन्छ। पृथ्वीमा एक बुन्द पानी हुँदैन र पृथ्वी चाहिँ सुखा जस्तो परिसकेको हुन्छ। मानिसले चाहिँ एकदमै पीडित हुन्छन्। हर एक जीवजन्तु पीडा अवस्था अनुभव गर्छन् र सबैलाई गर्मी हुन्छ। साँपहरू चाहिँ बाहिर, सर्पहरू चाहिँ बाहिर निस्कन्छन् यताउता घुम्ने र विभिन्न जनावरहरू बाहिर निस्कदा पनि राम्रोसँग अनुभूति गर्न सक्दैनन् र यस महिनामा चाहिँ धरतीहरू धुलोले चाहिँ छिया हुन्छ। सबै वनस्पतिहरूमा हेर्ने हो, सबै वनस्पतिमा एकदमै मैलो फैलेको हुन्छ र मैलो फैलेको कारणले गर्दा वनस्पति, जीव जनावर सबैमा चाहिँ हावाहुरी धुलोले भटेको हुन्छ र त्यसले गर्दा हरेक ठाउँमा फोहोरो प्रकारको महसुस हुन्छ। वातावरण, पृथ्वी चाहिँ एकदमै छिया परेको हुन्छ। पृथ्वीमा जता हेर्ने हो धुलो, धुवाँ, हावाहुरी, गर्मी, प्रचण्ड गर्मी नै अनुभव हुन्छ। मानिसले जहाँ गए पनि राम्रोसँग बस्न सक्दैन र हावा खाए पनि राम्रोसँग हुन सक्दैन। पंखा चलाएमा पनि त्यसबाट पनि ताप निस्कन्छ र एसी कुलर चलाए पनि मान्छे चाहिँ एउटा ठाउँमा बस्न सक्दैनन्। सूर्यले तातो किरण बर्साउने थालेपछि सूर्यले चाहिँ पृथ्वीलाई नै गोलो बनाई दिने चाहिँ खोजिएको आकांक्षा कविले राखेका छन्। सूर्यले चाहिँ यति तातो चाहिँ किरणहरू बर्साइरहेको हुन्छ। यो किरणहरूका कारणले गर्दा सानो जीवजन्तुहरू चाहिँ मरेका हुन्छन् र बास नपाएका कारणले चाहिँ साना जीवजन्तु मरिसकेका हुन्छन् र मानिस पनि आतिसकेका हुन्छन्। यो अवस्थामा किरणहरू, सूर्यका किरणले चाहिँ पृथ्वीलाई गोलो बनाउने खोजेको आकांक्षा कविले चाहिँ व्यक्त गरेका छन्। हावा, पानी, आकाश, पृथ्वी सबै तातेका कारण पसिना चुहेर हिँड्ने बटुवा पनि चुर्लुङ्ग डुबिएको कमिला जस्तो देखिन्छ। मानिसहरू चाहिँ एकदमै हावा, पानी, पृथ्वी सबै ठाउँमा हेर्ने हो, हरेक ठाउँ चाहिँ यो मौसममा तातिएका हुन्छन्, एकदमै चाहिँ गरम हुन्छ। त्यसै कारणले गर्दा पसिनाहरू चुइरहेको हुन्छ। पसिनाहरू चुएका कारण बटुवाहरू पानीमा जुन
जुन बटुवाहरू हुन्छन् बाटोमा हिँडिरहेका हुन्छन् त्यो मान्छे चाहिँ पानीमा जस्तै चुरुलुङ्ग डुबिएको कमिला जस्तो हुन्छ। जुन प्रकार चाहिँ कमिला पानीमा जब चुरुलुङ्ग डुब्छ त्यो चाहिँ कहिले डुब्ने कहिले उप्राउने कहिले डुब्ने कहिले तैर्ने विभिन्न प्रकारको स्थिति त्यसको आउँछ। एकदमै मौत चलिरहेको त्यसको धड्कन चलिरहेको अन्तिम सास चलिरहेको हुन्छ। त्यही प्रकार चाहिँ मानिसहरू चाहिँ आतिसकेका हुन्छन् र बटुवाहरू चाहिँ एकदमै गर्मीले हापिसकेको हुन्छन्। जुन ठाउँमा रुख हेर्छन् त्यही छायाको लागि जान्छन्। छायामा जाँदाखेरि पनि राम्रोसँग हावा नआएको र हावा आएपछि त्यसमा तातो महसुस भएको अनुभव गर्छन्। राम्रोसँग चाहिँ सास फेर्ने परि गाह्रो भएको हुन्छ। पशु पक्षीहरू खोल्सा गुफामा विश्राम लिन्छन् भने काकाकुल पानी नपरेर चाहिँ कराउँदै उडिएको देखिन्छ। विभिन्न चाहिँ पशु पक्षीहरू चाहिँ गुफामा र खोल्सामा गएर आराम गर्छन् विश्राम गर्छन् र अरू चराचुरुङ्गीहरू एकदमै चिलाएका हुन्छन् एकदमै चाहिँ कलोहल गर्छन्। काकाकुल पानी नपरेको कराउँदै हिँडिरहेका हुन्छन्। चरालाई हेर्ने हो भने अब चाहिँ चरोलाई हेर्छौ जब त्यो चरोहरू चाहिँ विभिन्न अवस्थामा विभिन्न प्रकारले चाहिँ चिलाउँछन्। उनीहरू कलोहल गर्छन्। जस्तै जब पानी पर्दैन भने उनीहरू भन्छन् काकाकुल पानी परेन काकाकुल पानी परेन भनेर उनीहरू कोलाहल गर्छन् र चराचुरुङ्गी कोलाहल गर्छन् र आफ्नो गुफामा लुकाएर रहेका हुन्छन्। बाहिर आउँदाखेरि चाहिँ गर्मीले मार्ने सक्छौँ हामी मर्ने सक्छौँ भन्ने लाग्छ र सूर्यका किरणले चाहिँ एकदमै आत्तिएका मान्छे पनि र पशु पक्षीहरू पनि आतिसकेको हुन्छ। डेढलो लगानाले प्रकृतिलाई उराठ बनाउँछ। डेढलो लाग्नाले पृथ्वीलाई चाहिँ उराठ बनाउँछ। विभिन्न गर्मी हावाहुरीको कारणले गर्दा पृथ्वी चाहिँ एकदमै चाहिँ कडा हुन्छ र पृथ्वीमा चाहिँ हलो जोत्ने पनि गाह्रो भइहाल्छ र मानिस जब बाहिर निस्कने सक्दैन पृथ्वीको अवस्था पनि एकदमै बेकार भइहाल्छ र पृथ्वीमा चाहिँ हलो छिर्दैन कुदालो छिर्दैन र पानी चाहिँ परोस् भनेर आशा गरिरहेका हुन्छन्। चराचुरुङ्गी गर्मीका कारण त्यही खस्छन् भन्दै कविले चाहिँ प्राकृतिकको कष्टकार स्वरूपका रूपमा ग्रीष्म ऋतुलाई वर्णन गरेका छन्। ग्रीष्म ऋतु एउटा चाहिँ कष्टकारको रूप हो भनेर चाहिँ कविले व्याख्या विश्लेषण गरेका छन्। जुन प्रकार चाहिँ मान्छेले कुनै काम गर्दा अप्ठ्यारो हुन्छ काम गर्ने सक्दैनन् र त्यही मौसमले गर्दा चाहिँ ग्रीष्म ऋतुमा कुनै पनि मान्छे जीव जन्तु राम्रोसँग बाँच्न सक्दैनन् र घामको कारणले गर्दा पातलो कपडा लगाए पनि पंखा चलाए पनि हावा हुर्याए पनि सबैबाट चाहिँ तातो नै महसुस हुन्छ। तातो पानी चाहिँ पानीलाई खाँदा पनि तातो हुन्छ। हावालाई लिँदा सासलाई लिँदा पनि तातो महसुस हुन्छ। पृथ्वीमा हिँड्दा पनि तातो महसुस हुन्छ। बटुवाहरूलाई अझै चाहिँ यताउता हिलडुल गर्दा धेरै चाहिँ तातो प्रकारको महसुस हुन्छ। मानिस नभएर चाहिँ सबै जीवजन्तुहरू आतिसकेका हुन्छन्। यो अवस्थालाई कविले चाहिँ एउटा कष्टकार रूपमा प्रस्तुत गरेका छन्। अब हामीले तेस्रो नम्बरमा वर्षा विचार चाहिँ तेस्रो नम्बरको चाहिँ तेस्रो ऋतु हो। यो ऋतु चाहिँ साउन र भादो महिनाको बर्सातको मौसमलाई बुझिन्छ र यो चाहिँ एकदमै राम्रो रूपमा कविले वर्षा ऋतुलाई प्रस्तुत गरेका छन्। वर्षा ऋतु एउटा शोभदायक ऋतु हो। जुन ऋतु चाहिँ आकाशमा बादल लागेको बिजुली चम्किरहेको धरतीमा वर्षा हुने र हिलो र बाढी पहिरोको वर्णन यस ऋतुमा चाहिँ गरेका छन्।
वर्षा ऋतुमा चाहिँ आकाशमा बादल लागेको हुन्छ, कालो कालो बादल एकदमै लागेको हुन्छ। ड्राङ ड्रुङ गर्दै चाहिँ पानी पर्ने थाल्छ र पानी परेर चाहिँ धरती एकदमै हिलो भइहाल्छ। धरतीमा जताततै पानी पानी रमझम रहेको हुन्छ। चराचुरुङ्गी हर एक जीव जन्तुको लागि एउटा राम्रो प्रकारको मौसम बनेर आएको हुन्छ र यो अवस्थामा चाहिँ विभिन्न जीव जन्तुहरू पानी पाएर चाहिँ उफरिएका हुन्छन्, कुदिएका हुन्छन्, नाचिएका हुन्छन्। कोइलीहरू पनि रमाउँछन्। विभिन्न चाहिँ कतै हल जोत्ने, खेत जोत्ने, त कतै रोपाई, धानको रोपाई गर्ने, त कतै कसको खेती गर्ने, धेरै कुराहरू गर्ने थाल्छन्। र यहाँ चाहिँ गर्मी ऋतुको प्रचण्ड रापमा रापिएको धरती र प्राणी जगतका लागि वर्षा ऋतुको वर्षा अमृत समान हुन्छ। पृथ्वी चाहिँ ग्रीष्म ऋतुबाट एकदमै प्रभावित भएर चाहिँ नराम्रो प्रकारको भइहाल्छ र रापमा चाहिँ रापिएको हुन्छ। त्यसको चाहिँ प्रचण्ड घामबाट चाहिँ पृथ्वी के हुन्छ, एउटा रापिएको हुन्छ। एकदमै मलिलो अनुहार जुन प्रकारको हुन्छ त्यही प्रकार चाहिँ पृथ्वी भइसकेको हुन्छ र प्राणीहरू चाहिँ एकदमै प्यासले मातिका हुन्छन्। पानी पिउने चाहिँ कतै हुँदैन। टाढा टाढा पोखरीहरू पनि सुकिहाल्छन्। ती ठुला ठुला पोखरीमा पानी नभएको कारणले गर्दा जीव जन्तुहरू जताततै घुम्ने गर्दछन् र पानी पाउँदैनन्। त्यो चाहिँ प्राणीहरूको लागि, जीव जन्तुको लागि र पृथ्वीको लागि वर्षा ऋतुमा जुन पानी पर्छ त्यो पानीलाई कविले अमृत सरह मानेका छन्। र आकाशभरि मेघमाला देखिन्छ, जो चाहिँ तबलेचीले झैँ ताल दिइरहन्छ। यहाँ चाहिँ आकाशमा एकदमै मेघवाला देखिन्छ। आकाशमा एकदमै चाहिँ कालो बादल लागेको कि पानी अब पर्छ यस्तो लाग्छ र पानी परिहाल्छ। त्यही प्रकारको आकाशमा एकदमै कालो बादल लागेको हुन्छ र तबलेचीले झैँ ताल चाहिँ दिइरहन्छ। तालहरूमा चाहिँ पानी सुकिसकेका हुन्छ। त्यो बेला चाहिँ साउनमा आएर यो बेलामा चाहिँ साउन भादोको महिनामा वर्षा ऋतुमा चाहिँ सबै ताल पोखरीहरू छर्लङ्ग भरिहाल्छन्, जसका कारण बिजुली, नर्तकी र आकाशमा नाट्यशाला बन्ने पुग्छ। बिजुली चाहिँ यस अवस्थामा बिजुली चाहिँ एक प्रकारको चाहिँ नृत्य गर्ने नाच्ने एउटा चाहिँ नचनीको रूपमा रहेको छ र आकाश चाहिँ नाट्यशाला, जहाँ रङ्गमञ्च, नाटकशाला, जहाँ चाहिँ नाटक हुन्छ, आकाश चाहिँ एउटा नाटकको घर बनिहाल्छ र त्यसमाथि चाहिँ जुन बिजुली गर्जिरहेको हुन्छ त्यो चाहिँ एक प्रकारको बाजा र त्यो नाच्ने रूपमा भइहाल्छ र गेडाङ गुडुङ गर्दै चाहिँ आउँछ पानी सररर धरतीलाई चाहिँ भिजाइहाल्छ र धरतीका सम्पूर्ण जीव जन्तुहरू खुसीले चाहिँ नाचिरहे उफरिरहेको हुन्छन् र खुसी खुसी धानको रोपाई गर्छन्। नयाँ कुराहरू, नयाँ बिउ उमर्ने चाहिँ प्रक्रियाको शोकमा आफ्नो चाहिँ प्रक्रियामा हुन्छन् र एकदमै राम्रोसँग चाहिँ साउन र भादौ महिनाको वसन्त ऋतुलाई मान्छन्। अब चाहिँ साना साना नदी, खोला, नाला, कुवाहरू सम्मान र पुड देखिन्छ। साना साना चाहिँ जुन खोला नालाहरू हुन्छन् र कुवाहरू हुन्छन्, त्यो कुवा, नदी, खोला, नाला सबै चाहिँ के हुन्छन्, भरिसकेका हुन्छन्, पूर्ण रूपमा देखिन्छ र त्यो चाहिँ पानीहरू हेर्दाखेरि जतैततै चाहिँ चम्किलो चम्किलो नै पानी नै हुन्छ। साउन महिनामा वर्षा ऋतुमा भ्यागुतोहरू ट्र्याङ ट्र्याङ
ट्रुङ ट्रुङ गरी रहन्छ। भ्यागतो पनि आफ्नो आवाजमा चाहिँ गाइरहेको हुन्छन् उनीहरू र गाना बजाना गरिरहेका हुन्छन्। भ्याक्तोले पनि इन्द्रेणीको सुन्दरता झल्किरहेको हुन्छ। जताततै चाहिँ हेर्ने हो भने इन्द्रेणी देखिरहेको हुन्छ, एकदमै सुन्दर लाग्छ, जसलाई हेर्ने साथ यस्तो लाग्छ कि रामको बाढ चाहिँ उगेछ भनेर हाम्रो गाउँ समाजमा भन्छन्। र सारा धरती चाहिँ हिलो हिलो नै हुन्छ। पुरै धरती चाहिँ हिलो माटोले चाहिँ बनिसकेको हुन्छ र धान रोपाई गर्ने जस्तो मौसम भइसकेको हुन्छ। बाढी पहिरोले धरतीलाई छिन्न भिन्न समेत पार्ने हुनाले कवि वर्षालाई निर्माण र विध्वंस दुवैको सङ्गमका रूपमा चित्रण गरेका छन्। बाढी पहिरो आउँछ, जसबाट चाहिँ हाम्रो गाउँमा घरमा चाहिँ क्षति पुगाउँछ र छिन्न छिन्न गरिदिन्छ। पुरा धरतीलाई चाहिँ काटी र माटो चाहिँ बगाइदिन्छ। एकतिर निर्माण हुन्छ, एकतिर धान रोपाई हुन्छ, विभिन्न चाहिँ कुराहरूको रोपाई भइहाल्छ, नयाँ नयाँ बिउको उत्पादन हुन्छ। एकतिर चाहिँ विध्वंस हुन्छ। बाढी पहिरोको कारणले गर्दा एकदमै विध्वंस भइहाल्छ। पृथ्वी छिया पर्छ। कविले चाहिँ दुईटा, एउटा निर्माण र एउटा विध्वंसको रूपमा चाहिँ वर्षा ऋतुलाई ठानेका छन्। वर्षा ऋतु एउटा चाहिँ ठुलो ऋतुको रूपमा रहेको छ। यो चाहिँ साउन महिना भादो महिनामा चाहिँ एकदमै पानी परिरहेको, रिमझिम पानी परिरहेको अवस्थालाई बुझाएको छ। र यहाँ नेपाल जस्तो चाहिँ कृषि प्रधान देश नागरिकका लागि वर्षा ऋतु वर्षा अन्नको चाहिँ वर्षा हो। नेपालमा चाहिँ नेपाल जस्तो विभिन्न देशहरू, कृषि प्रधान देशहरूमा चाहिँ नागरिकहरूको लागि वर्षा चाहिँ एउटा सुनको रूपमा, चाँदीको रूपमा र हिराको रूपमा चाहिँ आएको हुन्छ। वर्षाका कारणले गर्दा अन्न पनि वर्षा नै भइहाल्छ। अन्न बिना वर्षाको चाहिँ अन्न हुन सक्दैन र वसन्त ऋतुले चाहिँ वर्षा ल्याएर अन्नहरू उत्पादनको लक्ष्य हामीलाई प्राप्त गर्छ र नेपाल जस्तो प्रधान देशहरूमा बसेका मानिसहरूको लागि वर्षा ऋतुको वर्षा अन्नको वर्षा हो भनेर कविले चाहिँ आफ्नो कुरालाई व्यक्त गरेका छन्। जसले धरतीमा रहेका सम्पूर्ण जीवजन्तुदेखि मानिसलाई कच्चै धारा प्रदान गरेको हुन्छ भन्ने अर्कोतर्फ बाढी र पहिरो नदीमा देखा पर्ने पानीको चाहिँ बहसँग सिर्जना हुने धनजनको क्षति र विनाश मानवको लागि सङ्कटजन्य अवस्था हुन्। यस अवस्थामा चाहिँ एकतिर त खुसी नै हुन्छ, पुरा पृथ्वीमा पानी हुन्छ। पृथ्वी चाहिँ घामबाट, ग्रीष्म ऋतुबाट प्रभावित भएको हुन्छ। त्यसलाई चाहिँ अमृतको रूपमा पानी परेको हुन्छ। एकतिर चाहिँ जतैततै चाहिँ बाढी पहिरोको कारणले गर्दा धनजनको क्षति हुन्छ, विनाश हुन्छ, मानवको सङ्कटपूर्ण अवस्था आइहाल्छ र मानिसहरू कतिपय त्यसमा चाहिँ बगेर टाढा गइहाल्छन् र कति मानिसहरूको बाढी पहिरोमा मृत्यु पनि भइहाल्छ। यसलाई चाहिँ यस अवस्थालाई, यस मौसमलाई सङ्कटपूर्णको अवस्था पनि भनेका छन्, जुन वर्षा ऋतुको आरम्भसँगै देखा पर्छन् भन्ने कुरा काव्यमा उल्लेख गरेका छन्। कविले चाहिँ वर्षा ऋतुलाई आरम्भसँगै देखा पर्ने भन्ने कुरालाई बताउँछन् र कविले चाहिँ वर्षा ऋतुलाई एउटा स्वर्गको रूपमा प्रस्तुत गरेका छन्। एकतिर चाहिँ वर्षा ऋतु विनाश लाउँछ त एकतिर चाहिँ के गर्छ, विकास हुन्छ। विभिन्न धरतीहरू सुकिसकेका हुन्छन्, त्यो धरतीहरू सुकेका विभिन्न प्राणीहरू चाहिँ प्यासेको हुन्छन्। ती प्राणीहरूलाई चाहिँ पानी दिने एउटा साधनको रूपमा भएको हुन्छ वर्षा ऋतु। र बाढी पहिरो
बाढी पहिरोको कारणले गर्दा वा पृथ्वी चाहिँ एकदमै क्षति पुगेको छिन्न छिन्न भइहाल्छ र पृथ्वीका सम्पूर्ण चाहिँ प्राणीहरूको लागि सङ्कटपूर्ण अवस्थाको रूपमा पनि रहेको छ। यो चाहिँ एउटा सङ्कटपूर्ण अवस्था र सुखदायी अवस्था दुवै रूपमा चाहिँ यो अवस्था रहेको हुन्छ। यो अवस्था चाहिँ वर्षमा एकचोटि आए पनि जुन प्रकार चाहिँ मानिसले विदेश गएपछि उपहार लाउँछन् त्यही प्रकार चाहिँ बादल गर्जेर ड्राङ ड्रुङ गर्दै बादलबाट चाहिँ उपहारको रूपमा धरती र धरतीमा रहेका वनस्पति मानिस प्राणीहरूको लागि उपहार एउटा गिफ्टको रूपमा दिइरहेको हुन्छ, जसबाट चाहिँ मानिस एकदमै खुसी रमझमको महसुस गर्छन् र यसै समयबाट नै विभिन्न तिहारहरूको सुरुवात हुन्छ र मानिसहरू आफ्नो त्यो तिहारमा रमाइरहेका हुन्छन्। अब चाहिँ अर्को नम्बरमा रहेको छ 4 नम्बरमा शरद विचार। यहाँ चाहिँ शरद ऋतु छ। शरद ऋतु कविले चाहिँ कविता तत्त्व फेरि फुरुङ्ग हुन्छ र असोज र कार्तिक महिनाको सर्दी शोभको वर्णतर्फ चाहिँ उन्मुख बनाउँछन्। यो ऋतु चाहिँ राम्रो ऋतु हो। यस ऋतुमा चाहिँ बाली नालीहरू चाहिँ फलिसकेका हुन्छन् र गोल्ड कलरका सुन कलरको चाहिँ भइसकेका हुन्छन् धानहरू फुटेर र विभिन्न ठाउँमा कृषि प्रधान देशहरूमा चाहिँ बाली एकदमै छर्लङ्ग भएर चाहिँ पुरै वातावरण नै सुन्दर रूपमा झल्किरहेको हुन्छ र जगरीली देशी वर्षाले चाहिँ प्राकृतलाई धोई पोती लिपि हिँडेपछि शरदले मालिकिन जस्तो ढलमली गर्ने थालेको कविले देखाएका छन्। यहाँ चाहिँ के भनेका छ भने वर्षा ऋतुले चाहिँ एकदमै के गरिरहेको हुन्छ, प्राकृतलाई धोइसकेको हुन्छ र प्राकृतलाई लिपि पोतिसकेको हुन्छ। त्यो चाहिँ वर्षा ऋतु गइसकेपछि शरद ऋतुमा चाहिँ शरद ऋतु एउटा मालकिनका रूपमा चाहिँ ऋतु रहेको छ। यस अवस्थामा चाहिँ ढलिमली गर्ने थाले को कविले लेखिएका छन्। आकाशमा स्वच्छ बनेको हुन्छ, एकदमै आकाश चाहिँ स्वच्छ हुन्छ, एकदमै चाहिँ निखार आएको हुन्छ, बादल चाहिँ एकदमै सफा हुन्छ, सारा प्राणीहरू प्रसन्न हुन्छन्। यो चाहिँ समय ज्यादै नै राम्रो रहेको छ। यो समयमा चाहिँ प्राणीहरू एकदमै प्रसन्न रहेका हुन्छन् र प्राणीहरू रमाउँछन्, यताउता हिलडुल गर्छन्। हिलो धुलो कतै छैन, सारा चाहिँ पशु पंक्षी र प्राकृत समेत रमाएका देखिन्छ। कतै न हिलो छ न धुलो छ, न धुलो छ, न कतै चाहिँ पशु पंक्षी र प्राकृतले एकदमै रमाएको हुन्छ। न पशु पंक्षीलाई केही कठिनाइ हुन्छ, न मानिसलाई केही कठिनाइ हुन्छ, न वनस्पतिलाई कुनै पनि प्राणीलाई कुनै प्रकारको चाहिँ कठिनाइ हुँदैन र प्राणीहरू एकदमै राम्रो प्रकारको आनन्द महसुस गर्छन् यो अवस्थामा। र विभिन्न चराचुरुङ्गीहरू पनि आफ्नो घर आफ्नो ठाउँमा चाहिँ एकदमै नाचिरहेको गाइरहेको हुन्छन्। हिलो धुलो कतै छैन र कतै चाहिँ पशु पंक्षी प्राकृत समेत रमाएका हुन्छ, प्राकृत पनि एकदमै रमाएको हुन्छ। कहीँ एकतिर वर्षाद्वारा पीडित फलफुल लहरा र वृक्षहरू मुस्कुराउने थाल्छन् भने अर्कातिर किसानको परिसरमा धानका बाली बनेर चाहिँ लहराउने थाल्छ। कतै चाहिँ वर्षाबाट पीडित भएका विभिन्न चाहिँ फुलपाताहरू र लहराहरू वृक्षहरू चाहिँ यो ऋतुमा शरद ऋतुमा चाहिँ एकदमै मुस्कुराइरहेका हुन्छन्, नाची गाइरहेका हुन्छन्। अर्कोतिर चाहिँ किसानले लगाएको बाली नाली धान चाहिँ धानका बाली एकदमै राम्रो लहरियाइरहेको हुन्छ
लहर्याइरहेको हुन्छ। दसैँ तिहार जस्ता नेपालीहरूको राष्ट्रिय चाडपर्वहरूले नेपालीहरूमा उल्लास ल्याएको हुन्छ र यसै समयबाट नै शरद ऋतुबाट नै विभिन्न चाहिँ तिहारहरू सुरुवात हुन्छन्। जस्तै चाडपर्व दसैँ तिहार, यी चाहिँ चाडपर्वहरूमा मानिसहरू रमाइरहेको हुन्छ। एकदमै रमझमको रूपमा यो समयलाई लिएको छ। शरद ऋतुलाई एकदमै रमझमको रूपमा लिएको छ। उज्यालो बनेको पृथ्वी मण्डल, आकाशमा ताराहरूको रमणीयता आदिले चाहिँ शरद ऋतुलाई सौन्दर्यको प्रतिमूर्तिको रूपमा उभ्याएको कुरा कविले चाहिँ चित्रण गरेका छन्। कविले के भनेका छन् भनेर, आकाशमा चाहिँ ताराहरू चाहिँ झिलमिल गरेको हुन्छन्। जतैततै हेर्ने हो भने आकाशका ताराहरू एकदमै झिलमिल गरिरहेका हुन्छन्, नाचिरहेका हुन्छन् र विश्वमण्डल चाहिँ एकदमै सुन्दर उज्यालो भइसकेको हुन्छ। मनोहर देख्ने चाहिँ हिमाचुलीहरू पनि एकदमै चुचु चरे गरिरहेका हुन्छन्। बगैँचाका फुलहरू सुन्दर र जुनेरी तारले रमणीयता आदिको शरद ऋतुलाई सौन्दर्यको प्रतिमूर्तिको रूपमा स्थापना गरेका छन्। कविले भनेका छन् यो ऋतुमा चाहिँ विभिन्न चाहिँ वनस्पतिहरू एकदमै खुसियालीको मौसमको रूपमा आएको छ र किसानले मेहनत गरेर चाहिँ लगाएका धानहरू, त्यो धानका बोटहरू पनि फकरिसकेका हुन्छन्, फुलहरू फुलिसकेका हुन्छन्। जतैततै चाहिँ राम्रै मौसम रहेको हुन्छ र आकाशमा ताराहरू चाहिँ यताउतै चाहिँ चम्किलो भएर चाहिँ गइरहेका हुन्छन् र आकाश एकदमै सफा हुन्छ, बादल लागेको हुँदैन, कतै न त पानी न त वर्षा न केहीबाट चाहिँ प्रभावित हुँदैनन् र प्राणीहरूलाई धेरै राम्रो लाग्छ यो मौसम। यो चाहिँ शरद ऋतु एउटा सबभन्दा राम्रो ऋतुको रूपमा कविले प्रस्तुत गरेका छन्। अब चाहिँ 5 नम्बरमा रहेको छ हेमन्त विचार। हेमन्त ऋतुलाई कविले चाहिँ एकदमै राम्रोसँग यसलाई विश्लेषण गरेका छन्। कवि शिरोमणि लेखनाथ पौडेल हेमन्त ऋतु कविले चाहिँ ट्रिङ जाडो, एकदमै नराम्रो प्रकारको जाडो लिएर चाहिँ आएको हेमन्त ऋतुको वर्णन गरेका छन्। हेमन्तलाई जाडो, तुषारो, हिम वर्षा र लामो रातले ढाकिएको कविको धारणा रहेको छ। हेमन्त ऋतु चाहिँ एकदमै जाडो भइसकेको हुन्छन्। जतैततै चाहिँ तुषारो परिरहेको हुन्छ, हिमको वर्षा भइरहेको हुन्छ। मानिस चाहिँ घरमै बसेर चाहिँ आगो ताप्ने र आफ्नो चाहिँ घरमा दिनभरै आल्छी जस्तो भएर सुत्ने गर्दछन्। यो समय चाहिँ एकदमै नराम्रो रूपे लिएको हुन्छ। हिमाल पहाडमा हेर्ने हो भने जतैततै चाहिँ हिमको वर्षा भइरहेको हुन्छ। हिमले पुरा पृथ्वीलाई चाहिँ ढाकिसकेका हुन्छन्। वनस्पति र हर प्राणीहरूलाई कष्टकारको रूपमा प्रस्तुत गरेका छन् र यो चाहिँ हेमन्तलाई कविले चाहिँ जागेटे बाबाका रूपमा हेरिएका छन्। जागेटे बाबा भनेको एउटा मानिसलाई चाहिँ गेचिसकेको हुन्छ र मानिसको चाहिँ सबैतिरबाट हेर्ने हो भने मानिस निराशाको अवस्थामा भइसकेको हुन्छ। बाक्लो कपडा लगाएर घरमै बसेका हुन्छन्। घरबाट बाहिर निस्कने गाह्रो हुन्छ। बाहिर हिँड्दाखेरि चाहिँ जाडोले एकदमै समातेको हुन्छ। मानिस चाहिँ बुढो मान्छे एकदमै बिरामी परेका हुन्छन्। यो अवस्थामा चाहिँ बुढो मान्छे बेचाराको जीवन चाहिँ मरण पनि भइहाल्छ र मानिसले चाहिँ यो चाहिँ हेमन्त ऋतु जाडाको मौसमलाई एउटा
चाहिँ नराम्रो प्रकारको र बुढोहरूको लागि एकदमै साह्रै नराम्रो अवस्था रहेको छ। यो अवस्थामा चाहिँ बाक्लो कपडा लगाएर जताततै घुम्ने त मिल्छ, तर केही हिँड्ने, घरबाट बाहिर निस्कने पनि गाह्रो नै महसुस हुन्छ। सौन्दर्यपूर्ण दृश्यहरू हेमन्तमा प्राय लुप्त हुन्छन्। जुन सुन्दर दृश्यहरू रहेका हुन्छन्, मौसमहरू रहेका हुन्छन्, ती चाहिँ वनस्पतिहरू रहेका हुन्छन्, सबैतिर चाहिँ अँध्यारो नै हुन्छ र सबै चाहिँ लुप्त भइहाल्छन्, सबै चाहिँ हराइसकेका हुन्छन्। न आकाशमा चाहिँ तारा, न जुन, न सूर्य, केहीको किरण हुँदैन र तारा पनि हुँदैनन्। सबै तारालाई, आकाशलाई चाहिँ हिमले चाहिँ छेकिसकेको हुन्छ र बादल चाहिँ कालो रूपमा देखिएका हुन्छ। मानिसलाई नुहाउने काम गर्ने धेरै नै अप्ठ्यारो हुन्छ। मानिस काम गर्ने कठिनाइ हुन्छ र हातमा चाहिँ कहिले लाग्ने, कहिले खुट्टामा लाग्ने। हामीले बाक्लो कपडा लगाए पनि चाहिँ जाडोले छोड्दैन, आगो तापे पनि चाहिँ जाडोले छोड्दैन। जुन सुन्दर दृश्यहरू रहेका हुन्छन् त्यो दृश्य चाहिँ लुकाइसकेको हुन्छ। निर्मल आकाश र हरियो वनलाई चाहिँ ढाकिसकेको हुन्छ। शीतले चाहिँ ढाकिसकेको हुन्छ। त्यो हरियो वन र आकाशलाई हेर्ने हो भने एउटा कालो रूपमा देखा पर्छ। टाढाबाट हेर्दा पनि कठिनाइ भएको अवस्थाको रूपमा चाहिँ हेमन्त ऋतु रहेको छ। रुख वनस्पतिको दुर्दशा भएको प्राकृतिक सुन्दरतालाई कुहाएकोले नष्ट गरिएको र हुस्तुसुले गर्दा दिन पनि रात जस्तो बनेको, गरिब र गुरुवाहरूको विचलन भएको हुँदा हेमन्त ऋतु सबैको लागि कष्टकार रहेको कुरा कविले चित्रण गरेका छन्। हेमन्त ऋतुमा चाहिँ रुख वनस्पतिहरूको चाहिँ दुर्दशा भएको हुन्छ। रुख वनस्पतिलाई हिउँले ढाकिसकेको हुन्छ र वनस्पतिलाई चाहिँ त्यसको वृद्धि विकास हुने पनि सम्भावना कम हुन्छ र यो अवस्थामा चाहिँ वृद्धि विकास पनि कम हुन्छ र हर्षिसले गर्दा चाहिँ दिन पनि रात जस्तो लागिसकेको हुन्छ र बाहिर हिँड्ने पनि कठिनाइ हुन्छ। यसै अवस्थामा चाहिँ धान काटिसकेपछि जाडो परेको बेलामा यसै अवस्थामा चाहिँ आलु रोप्ने, गाजर लगाउने र प्याजको बिया छार्ने काम गरिरहेका हुन्छन्। गोबीहरू लगाउने पनि गरिरहेको हुन्छन्। विभिन्न चाहिँ कुराहरूलाई लगाउने, खेती पनि गर्ने एक प्रकारको चाहिँ हेमन्त ऋतुलाई लिएका छन्। हेमन्त ऋतु चाहिँ एउटा कष्टकार ऋतुको रूपमा रहेको छ र मान्छेले चाहिँ दाँत कटकटाउने र खाना खाँदा पनि खाना चाहिँ नराम्रो लाग्ने, चिया पिएर चाहिँ दिन बिताउने मन लाग्छ। न त मान्छेले राम्रोसँग खान्छ, न त राम्रोसँग नुहाउँछ, केही काम गर्दैन। मात्र चाहिँ त्यसको मन हुन्छ मान्छेको कि सुत्ने, आगो ताप्ने, बाहिर नहिँड्ने, काम गर्ने एकदमै असजिलो महसुस हुन्छ र काम गर्दा चाहिँ मान्छेहरूको मृत्यु समेत भएको यस अवस्थालाई बुझाएको छ। अब चाहिँ हामीले अन्तिम नम्बरमा रहेको छ शिशिर विचार चाहिँ शिशिर ऋतु रहेको छ। यो ऋतु चाहिँ एउटा अन्त नम्बरको ऋतु हो। सबभन्दा पछाडिको चाहिँ माघ फागुन महिनाको चाहिँ ऋतु हो। यो ऋतु खण्डकाव्यको अन्तिम विचार हो र यसमा चाहिँ माघ र फागुन महिना को प्राकृतलाई विषयवस्तु बनाएको छ। माघ र फागुन महिनामा चाहिँ आलु भइसकेको हुन्छ। आलु लगाउने देशहरूमा चाहिँ कृषि प्रधान देशहरूमा आलु खनिरहेका हुन्छन् र प्याज लगाउने योजना बनाएका हुन्छन् र प्याजलाई
योजना बनाइसकेका हुन्छन्। मान्छेले चाहिँ विभिन्न चाहिँ प्लानहरू पनि यस अवस्थामा गर्छन्। यस अवस्थामा चाहिँ जाडो त हुन्छ, धेरै जाडो नभई चाहिँ अलि जाडो त हुन्छ, एकदमै मध्य जाडो परिरहेको हुन्छ। अत्यधिक एकदमै सबभन्दा धेरै चाहिँ जाडो कम नभएर चाहिँ धेरै सबभन्दा धेरै जाडो पर्ने चाहिँ मौसम माघ फागुन नै रहेको छ। यो अवस्थामा चाहिँ अत्यधिक जाडोले मान्छेलाई चाहिँ कप्ने गर्दछन् र मान्छे चाहिँ मक्कल प्यारो हुनु र महिलाहरू चाहिँ एकदमै घरको काम गर्दा गाह्रो भएको, हिमालहरू चाहिँ चुल्दै जानु र रुखका पाताहरू झरेर चाहिँ जङ्गल उराठ बन्नु यस कवितामा लेखिएका छन्। कवितामा चाहिँ कविले भनेका छन् कि रहेको चाहिँ वनस्पतिहरू जुन वातावरणमा उभिएका हुन्छन् त्यो वातावरणका चाहिँ पालुवा पलाएका पाताहरू चाहिँ झडिहाल्छन्, एकदमै चाहिँ नराम्रो भइहाल्छ, हरियाली कतै हुँदैन, अत्यधिक जाडो नै परिरहेको हुन्छ। जाडोले मान्छेको शरीर चाहिँ एकदमै नराम्रो रूपमा लेप्टिएको हुन्छ र हिमालहरू चाहिँ चुल्दै जान्छ र हिउँको बर्सात हुन्छ र बादलहरू पनि घेरिसकेका हुन्छन्। रातो हरेक ठाउँमा चाहिँ रात महसुस हुन्छ र जङ्गलहरू चाहिँ उराठ बनिसकेका हुन्छन्। जङ्गलका पातहरू झरेर चाहिँ जङ्गलहरू उराठ भइसकेको हुन्छ र कमलाका पातहरू झरेर चाहिँ पोखरीमा चाहिँ डन्डीभित्र बाँकी रहनु जस्तो चाहिँ विशेषता यस ऋतुमा देखिन्छ। यस ऋतुमा चाहिँ कमिलाहरू जुन रहेको हुन्छन्, कमिलाहरू उनीहरूको पनि अवस्था एकदमै दुर्गम भइहाल्छ र साना साना किराहरूलाई पनि हिँड्ने गाह्रो हुन्छ। एकदमै चाहिँ राम्रोसँग चाहिँ बाख्रीलाई पनि चराउन सक्दैनौँ र भैँस गोरुलाई पनि राम्रोसँग हेरदेख गर्न सक्दैनौँ र कुनै काम पनि गर्ने असजिलो महसुस हुन्छ। यस अवस्थामा चाहिँ मानिसले केही काम गरे पनि गर्ने मन लाग्दैन र केवल चाहिँ आगोले हात ताप्ने शरीरलाई तपाउने हिटर बाल्ने कुरा गर्दैछन् र त्यसबाट चाहिँ मानिसले घरमै बसेर टिभी हेर्ने, आगो ताप्ने गरेका रहेका हुन्छन्। यस अवस्थामा चाहिँ शिशिर विचार ऋतुमा चाहिँ एकदमै चाहिँ अत्यधिक रूपमा जाडो रहेको हुन्छ। यसमा चाहिँ कमलका पातहरू जुन रहेका छन् त्यो चाहिँ झरेर चाहिँ पोखरीमा डन्डी मात्र बाँकी रहनु जस्ता विशेषता यस ऋतुमा देखाएका छन्। पोखरीमा जुन चाहिँ कमलहरू रहेका हुन्छन्, कमलका फुलहरू, त्यसका चाहिँ पातहरू, फुलहरू सबै झडिसकेका हुन्छन्। केवल एउटा चाहिँ डाल मात्रै रहेको हुन्छ। एउटा चाहिँ डालो मात्र भएका कारणले गर्दा नराम्रो महसुस हुन्छ, नराम्रो लाग्छ। शिशिर ऋतुले हेमन्त ऋतुका समग्र स्वभावहरू हरण गरी आफूमा समावेश गरेको कविले ठानिएका छ। शिशिर ऋतु चाहिँ हेमन्त ऋतुका सबै विशेषताहरू आफ्नो ऋतुमा चाहिँ समेटेको हुन्छ। केवल चाहिँ हेमन्त ऋतुमा केवल चाहिँ रुखका पात झर्दैनन्, यसमा चाहिँ रुखका पात झरेको हुन्छ। शिशिर ऋतुमा अरू चाहिँ सबै विशेषताहरू हेमन्त ऋतुकै नै प्रभावमा चाहिँ आफ्नोमा समेटिएको छ, लिएका छन्। शिशिर ऋतुले चाहिँ आफूले चाहिँ हेमन्त ऋतुका स्वभावहरू लिइसकेका हुन्छन्। आरू आलुचा बारुबन्डा बाहक अरू कुनै फलफुलहरू देखिँदैनन्। यस अवस्थामा चाहिँ आरू त्यसपछि आरुबन्डा जस्ता चाहिँ कुराहरू मात्र उपलब्ध हुन्छन् यस अवस्थामा र फलफुलहरू केही देख्दैनौँ। यस अवस्थामा केही फलफुल हुँदैन र
मानिसहरू चाहिँ लुगामाथि लुगा थप्दै आगो ताप्दै चाहिँ सिहुर सिहुर गर्छन् र सूर्यको मात्र प्रशंसा गर्ने थाल्छन् र भन्दै चाहिँ कविले वसन्तको प्रतीक्षाको सङ्केत गरी ऋतु विचार खण्डकाव्यलाई समाप्त गरे पनि चाहिँ यसबाट वसन्त ऋतुको चाहिँ आउने चाहिँ समय प्राणीहरू विभिन्न वनस्पतिहरूले चाहिँ थामिएको हुन्छन् र कि चाहिँ मौसमहरू जोसुकै भए पनि वसन्त ऋतु चाहिँ आओस् छिटोभन्दा छिटो, त्यही वसन्त ऋतुको चाहिँ खोजी गरिरहेका हुन्छन्। यस अवस्थामा चाहिँ वनस्पतिका पातहरू झडिसकेका कारणले गर्दा जङ्गलहरू चाहिँ एउटा चाहिँ नराम्रो रूपमा प्रस्तुत भएका छन्। जङ्गलमा जताततै हेर्ने हो भने पातले एकदमै तल चाहिँ सुकेर परेको हुन्छ, तर माथि चाहिँ हाँगा मात्र हुन्छ तर पात हुँदैन। पात बिनाको चाहिँ हाँगा र बोट बिरुवा भएर के को फाइदा। र यस अवस्थामा चाहिँ लुगामाथि लुगा एकदमै थपेका हुन्छन्, जसबाट चाहिँ जाडोबाट बचाउनेको लागि ज्याकेटहरू लगाउँछन्। ठुलो कपडा मोटो कपडा बोकेका हुन्छन्, तर त्यसबाट पनि जाडो जाँदैन र घरमा चाहिँ आगो तापेर बस्ने स्थिति आइसकेको हुन्छ, बाहिर पनि निस्कने गाह्रै नै हुन्छ। हेमन्त ऋतुको लक्षणहरू चाहिँ आफ्नो ऋतुमा समावेश गरेको छ। शिशिर ऋतु चाहिँ एउटा नराम्रो ऋतुको रूपमा रहेको छ र शिशिर ऋतुमा वनस्पतिहरू एकदमै जुन आतेका हुन्छन्, ती वनस्पतिहरूले चाहिँ वसन्तको चाहिँ प्रतीक्षा गरिरहेका हुन्छ, वसन्त ऋतुको प्रतीक्षा गरिरहेका हुन्छन्। र यस ऋतुमा चाहिँ न हरियाली हुन्छ, न कतै चाहिँ पानी परिरहेको हुन्छ, न कतै सुक्खा हुन्छ। यस ऋतुमा चाहिँ मात्र के हुन्छ, हिउँ परिरहेको हुन्छ र मानिसहरू जाडोले चाहिँ आतिसकेका हुन्छन् र जतै चाहिँ जाडोको कारणले गर्दा मानिसहरू चाहिँ एकदमै तापिरहेका हुन्छन् र थर्किरहेका हुन्छन्, जसबाट चाहिँ मानिसले चाहिँ एउटा कष्टकार जीवन जिरहेका हुन्छन्। यी चाहिँ ऋतु एक कष्टकारको रूपमा रहेको ऋतु हो। यसमा चाहिँ एकदमै धेरै हद के पर्छ, जाडो परिरहेको हुन्छ, जाडोको कारणले गर्दा मानिस चाहिँ आतिसकेका हुन्छन् इत्यादि चाहिँ 6वटा ऋतुहरूको वर्णन यसरी यस कविता गरेका छन्। यस चाहिँ खण्डकाव्यमा कवि शिरोमणि लेखनाथ पौडेलले वर्णन गरेका छन् 6 ऋतुहरू जुन रहेको छन्। पहिलो नम्बरमा वसन्त ऋतु, दोस्रो नम्बरमा चाहिँ ग्रीष्म ऋतु, तेस्रो नम्बरमा चाहिँ वर्षा ऋतु, चौथो नम्बरमा चाहिँ शरद ऋतु र 5औं नम्बरमा चाहिँ हेमन्त ऋतु र 6 नम्बरमा चाहिँ लास्ट नम्बरमा रहेको छ शिशिर ऋतु। यी 6 ऋतुहरूको वर्णन चाहिँ कविले सुलभ राम्रो तरिकाबाट चाहिँ गरेका छन्। एउटा सिंगारिक रूपमा चाहिँ कवितालाई बनाएर चाहिँ वर्णन गरेका छन्। कविले चाहिँ एकदमै सुन्दर रूपमा यस कवितालाई रचेका छन्, सिंगारिक रूपमा रचिएका छन्, जसबाट चाहिँ हाम्रो देशको लागि पनि सङ्केत गरेका छन् कविले। र देश हाम्रो कृषि प्रधान देश हो र हाम्रो देशको लागि चाहिँ विभिन्न ऋतुहरूको आवश्यकता पर्छ। ती ऋतुहरूको चाहिँ कविले चाहिँ राम्रोसँग र नराम्रोसँग सबै कुरा, राम्रो पक्ष, सकारात्मक नकारात्मक पक्ष दुवै पक्षलाई चाहिँ यस अवस्थामा चाहिँ विश्लेषण गरेका छन् इत्यादि चाहिँ यस कविताका चाहिँ ऋतुहरू रहेका छन्। अब चाहिँ अर्को स्टेप चाहिँ रहेको छ यसको मूल भाव। अब चाहिँ लास्टमा हामीले यस कविताका ऋतु विचार कविताका भाव विचारका दृष्टिले चाहिँ ऋतु विचार खण्डकाव्यलाई व्याख्या र विश्लेषण गर्छौँ। यसको चाहिँ मूल भावलाई
ऋतु विचार प्राकृतलाई चाहिँ मूल विषय वस्तु बनाएर लेखिएको खण्डकाव्य हो। यस खण्डकाव्यमा प्राकृतिकको चित्रणका माध्यमबाट समाज, नीति, चेतना, संस्कृति र राजनीतिको चित्रण गरी प्राकृत र जिन्दगीको अपूर्व असमागम पनि भएको छ। खण्डकाव्यमा भाव र शिल्प अवरोध भएर चाहिँ रहेका छन्। भाव अलङ्कारमय भएर प्रतिस्फोटन भएको छ। अनेक सञ्चारिक भाव व्यक्त भएका छन्। काव्यमा मूलतः श्रृङ्गार र शान्त रस प्रकट भएको छ। भिन्न भिन्न ऋतुमा देखिने प्राकृतका विविध रूपको चित्रणमा प्रस्तुत खण्डकाव्यको मूल भाव केन्द्रित रहेको छ। जीवन जगतमा विविध पक्षलाई समेत यसमा चाहिँ उद्घाटन गरिएको छ। आर्य सभ्यता र संस्कृतिप्रतिको अनुराग, आध्यात्मिक जीवन दर्शन, सामाजिक नीति चेतना, प्राकृत प्रेमी आदि कुरालाई कविले चाहिँ मुख्यताका साथै चित्रण गरी वस्तु तथ्यहरूले चाहिँ मानव जीवनलाई उद्घाटन गरेका छन्। कविले यस खण्डकाव्यमा प्राकृतको मानवीकरण गरेर होस् र मानवको चाहिँ प्राकृतिकरण गरेर होस्, अनेक चाहिँ रसभावका माध्यमबाट मानव समाजलाई नीति सन्दर्भ दिएका छन्। यस कवितामा प्राकृतिक चित्रणका साथसाथै सामाजिक चित्रण र यस खण्डकाव्यको प्रमुख अभिष्ट हो। नैतिक र आदर्शवान व्यक्तिहरूबाट मात्रै समाज सुधार हुने सक्छ भन्ने कविको चाहिँ धारणा रहेको छ। वातावरण र सङ्गत राम्रो पाएमा कोही पनि बिगर्दैन। राम्रो वातावरण र सङ्गतले मानिस महान बन्ने सक्दछ भने खण्डकाव्यकार पौडेलको विचार यस काव्यमा व्यक्त भएको छ। आडम्बरमा चलिएको देशले कहिल्यै पनि प्रगति गर्ने नसक्ने र सभ्यतामा चलिएको देशले चाहिँ सफलताको शिखर चुम्ने सक्ने भन्ने विचार व्यक्त गरेका छन्। मानवीय जीवनको सार्थक र पूर्णताको लागि मानिसका केही दायित्वहरू छन्, केही बाधाहरू पनि छन्। जीवन आफैमा चाहिँ पूर्ण छैन। मानिसले धेरै कुरा प्राकृतबाट सिक्नुपर्छ भन्ने विचार काव्यका स्पष्ट रूपमा व्यक्त गरेका छन्। दुःख र सुख सबै खाले भोगाइको समिष्ट रूप नै जीवन हो। जीवनमा एक वर्षभरि देखिने प्राकृतिक रूपकै प्रतिबिम्ब पाइन्छन्। अप्ठ्यारो परिस्थितिहरूले जीवनमा मार्गदर्शन गराइन्छन् भने सजिला परिस्थितिहरूले गन्तव्यका लागि हौसला प्रदान गर्दछ। अर्थात् साधन र समय सहित सङ्घर्षबाट चाहिँ लक्ष्य प्राप्ति आवश्यक हुन्छ भन्ने कुरा खण्डकाव्यकार पौडेलले व्यक्त गरेका छन्। नेपाली समाजमा विद्यमान वर्गीय असमानता, गृहस्थी जीवन, शिक्षा वृत्त, लाल मोहर प्रथा, दसैँ प्रथा, वैवाहिक परम्परा, नाचना गाना र रूढिग्रस्त मान्यता, कृषि परम्परा आदि सन्दर्भलाई काव्यमा चित्रण गरेका छन्। खण्डकाव्यकारले नेपाली पहाडी जीवनको चाहिँ गाउँवासीको चित्रण गरी यौवनी सामाजिक चिन्तनको अभिव्यक्ति दिएका छन्। भमराले फुलको रस चुसे झैँ दूध बालकहरूलाई चाहिँ पठाएर लोभी शिक्षकहरूले आर्थिक शोषण गरिएको कुरा
बाट चाहिँ करुणा भाव उत्पन्न भएको छ। कवि आकाशलाई नाच घर र बादललाई चाहिँ गरुङ्गो भारी बोक्दै बल तल हिँडिरहेको बटुवाका रूपमा उल्लेख गरेका छन्। यसमा चाहिँ पुरानो अर्थतन्त्र र गरिबी झल्किएको छ। पानी परेपछिको बादललाई हेरेको जुवाडेको बिम्ब दिँदै बरसातलाई बाटो रोकिएका बटुवालाई सम्झेर चाहिँ धर्म कर्म रोकिँदै गएको समाजको धुकाधुकी छाप्ने पुगेका छन्। दक्षिणको आशामा चारैतिर चहर्ने पण्डित बाहुनहरूको दयनीय स्थिति भएको किसानहरू आफ्नो खेतीबाली जोगाउने तथा संरक्षण गर्ने खेतीबालीमै थुप्रै हालेर बस्नु परेको र गाउँवासी गरिरहने ग्रामीण जीवनका प्रतिबिम्बतर्फ आफ्नो समाज धारणा व्यक्त गरेका छन्। कविले प्राकृतिक चित्रणमय सामाजिक बिम्ब प्रस्तुत गरेका सामाजिक जीवनको यथार्थ अङ्कन गरेका छन्। ऋतु विचार खण्डकाव्यमा प्राकृतिक चेतना पनि त्यत्तिकै बेजोड रूपमा प्रस्तुत गरेका छन्। प्राकृत बिम्बद्वारा चाहिँ आदर्श संस्कृतिलाई झल्क्याएको छन् र आसुरी वृत्त र अनैतिकताको दबादबीलाई चाहिँ हटाउने आर्य संस्कृतिको आदर्श महिमागान गर्दै सांस्कृतिक पृथ्वी पुण्य चाहिँ जागरण गर्नुपर्ने कुरालाई कविले जोड दिएका छन्। कवि प्राचीन वैदिक संस्कृतिका पक्षपाती देखिएका छन् र ऋषिहरूको परिचय, उनीहरूको आचरण, उनीहरू रहेका धर्म स्वावलम्बीहरूको तुलनामा हिन्दू धर्मावलम्बीहरूमा एकता हुन नसकेको कुरालाई कविले व्यक्त गरेका छन्। यहाँ चाहिँ कविले उन्नति संस्कारको र संसारको गरिसके झैँ मेघ झैँ टुक्रा टुक्रा भएर चाहिँ विभाजित हुनेहरू विकासको गीतमा सधैँ पछि परिरहेका छन्। एकदमै गति चाहिँ कमजोर भइसकेको छ। गीतहरू विकासको कमजोर भइरहेका छन्। हिन्दूहरूका बीचमा देखिएका फुट र असमझदारी अत्यन्त भयावह र डरलाग्दो किसिमबाट बढिएको छ। यसमा चाहिँ भीषण प्रकृतिको लागेको भाव उनीले व्यक्त गरेका छन्। ऋतु विचार खण्ड काव्यमा कविले नैतिक सन्देश पनि प्रख्यात रूपमा प्रस्तुत गरेका छन्। कविको नैतिक चेतना सामाजिक चेतनासँगै देखिए परेको छ। समाजमा रहेका व्यक्तिका आचरण, व्यवहार, चरित्र, सत्वृत्त र कुवृत्त, ज्ञान र अज्ञान, विद्या र निर्विद्यालाई अड्डाका कविले नैतिक सन्देशका रूपमा व्यक्त गरेका छन्। योग्य र प्रतापी व्यक्तिको कहिल्यै पनि गति नहुने, असल वस्तु पनि खराब व्यक्तिका हातमा पर्यो भने खराबै बन्ने पुग्ने सङ्केत यस चाहिँ खण्डकाव्यमा गरेका छन्। बादलले सफा पानी दिए पनि माटोले चाहिँ धिम्ल्याए झै गुडलाई पनि मूर्खै मानिसको दोषपूर्ण बनाउँछ। पूर्वीय दर्शनका सूक्ष्म र गम्भीर कुराहरूलाई प्रस्तुत गरी ईश्वरीय शक्तिप्रतिको विश्वास जगाउनु प्रेरणा कविले चाहिँ दिएका छन्। कतै वेदान्त र कतै योग र कतै चाहिँ सङ्ख्या त कतै गीतको चाहिँ निष्काम कर्म योगका भावहरू कविले व्यक्त गरेका छन्।
वसन्त बिर्ती आउनु पर्ने गुणहरू बनाई ताराबार लागेको वर्णन काव्यमा गरिएका छन्। यस श्लोकमा चाहिँ वसन्तले चाहिँ अभिव्यञ्जनित हुनेछ र कुनै व्यक्तिको खुसी अनुभव पर्ने र मुक्त हो भन्ने भाव कविले व्यक्त गरेका छन्। यहाँ चाहिँ कविले हिलोलाई तुच्छ संसारको प्रतीक र कमलको फूललाई ईश्वर भक्तिको प्रतीक, भ्यागुतोलाई चाहिँ प्राणी मात्रको प्रतीक ठानिएका छन् भने पदमको रसलाई मुक्त प्रतीक बनाएका छन्। यस कविको आध्यात्मिक दर्शन बेजोर प्रस्तुति गरेका छ। यसरी चाहिँ यहाँ प्रस्तुत गरिएका केही श्लोकहरू र कविताको वैचारिक अभिव्यक्ति केही नमुना पत्र ऋतु विचार खण्डकाव्यभित्र कवि लेखनाथ पौडेलले लेखनीले पूर्वीय अध्यात्म दर्शनका साथै सामाजिक जीवनका व्यवहारो उपयोग नीति चेतनालाई प्रतिबिम्बता गरेका छ। खण्डकाव्यको मूल भाव प्राकृत चित्रण नै गरे पनि यसको चाहिँ समग्र मानव जीवनको चित्रण गरेको छ। प्राकृतको मानवीकरण गरे र कविले चाहिँ प्राकृत जगतका युगत र वस्तु तथ्यसँग मानव जीवनलाई आरोपित गरेका छन्। खण्डकाव्यमा वसन्त विचारदेखि हेमन्त विचारसम्म प्रस्तुत गरेका हरेक श्लोकमा प्राकृतिक परिवर्तन अतिरिक्त मानव सांस्कृतिक जीवन दर्शन एवं स्वच्छ समाजको निर्माण वैचारिक सन्देशहरू अभिव्यक्त भएका छन्। सत्य शान्ति धैर्यको मार्ग नै सार्वभौम सत्ता मार्ग हो भन्दै मानव जीवन सफल र सार्थक बनाउने मानव नैतिक चेतना विकास गर्नु पर्छ भन्ने कुरा लाई यस खण्डकाव्यको मूल भाव मूल विचारको रूपमा रहेको छ। इत्यादि चाहिँ यस खण्डकाव्यका मूल विचारहरू हुन्। तपाईहरूलाई लास्टमा यो भिडियो कस्तो लागेछ, राम्रो लागेछ भने एउटा लाइक गरिदिने, कमेन्ट गरिदिने र तपाईहरू कहाँबाट हुनुहुन्छ भने जरुर कमेन्ट गर्नुहोला र तपाईहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउने ताकि मेरो भिडियो तपाईहरूसम्म आइपुगोस्। धन्यवाद।